नमस्कार, पूर्वेली न्यूजमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी प्रदेश नम्बर 1 को बहुचर्चित तथा ठुलो सुकुना बहुमुखी क्याम्पस आइपुगेका छौँ। सुकुना बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख चन्द्रमणि राईसँग क्याम्पसको वर्तमान गतिविधि, भावी योजना र कोरोना कहरको समसामयिक विषयवस्तुको बारेमा हामी कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस् सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। यहाँलाई पूर्वेली न्यूजमा स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। यहाँ सुकुना बहुमुखी क्याम्पसको प्रमुख हुनुहुन्छ। यस क्याम्पसको वर्तमान अवस्था कस्तो छ? क्याम्पसमा कुन कुन विषयको पढाइ हुने गरेको छ? हाम्रो क्याम्पस जनस्तरबाट सञ्चालित क्याम्पस हो र 2048 सालमा स्थापना भएर यस क्याम्पसले चाहिँ विभिन्न समयमा त्रिभुवन विश्वविद्यालयबाट विभिन्न विषयहरूको सम्बन्धन लिएर कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अहिले हाम्रो क्याम्पसमा त्रिभुवन विश्वविद्यालयका ब्याचलर्स र मास्टर्सका प्रोग्रामहरू सञ्चालनमा छन्। त्यस लगायत राष्ट्रिय परीक्षा बोर्डको 11 र 12 कक्षा पनि सञ्चालन हुन्छ र यसमा हामीले ब्याचलर्समा एजुकेसन अनि म्यानेजमेन्टका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र ब्याचलर्समा हामीले म्यानेजमेन्टका मुख्य गरेर बीबीएस र बीबीएका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी एजुकेसनतर्फ बीएडमा नेपाली, इङ्ग्लिस, म्याथ, हेल्थ, पपुलेसन लगायतका मेजर विषयहरू सञ्चालन गरिरहेका छौँ। भने उता मास्टर्स लेभलमा एमएडमा 7 वटा विषयहरू छन्। त्यसमा अङ्ग्रेजी, नेपाली, इपिएम, करिकुलम, हेल्थ, पपुलेसन, म्याथमेटिक्स जस्ता विषयहरू सञ्चालनमा छन् र एमबिएसका कार्यक्रमहरू अहिले सञ्चालनमा रहेका छन्। हजुर, जस्तो यता पुरानो विषय नै जस्तो भयो, अहिले नयाँ केही विषय ल्याउनु भएको छ क्याम्पसमा? अहिले हाम्रो अलिकति नयाँ भनेको चाहिँ यो बिबिए हो हैन। बिबिएको एउटा सेक्सन सञ्चालनमा छ। एउटा सेक्सनमा 33 जना विद्यार्थी मात्रै लिन पाइन्छ, त्यो कार्यक्रम छ र बीएडतर्फ एउटा अलिक टेक्निकल जस्तै छ, बीएड आइसिटी भन्ने। यो विषय चाहिँ अहिले हाम्रो 9 सेमेस्टरका विद्यार्थीहरू अध्ययनरत छन्। यो क्याम्पसमा कति प्राध्यापक हुनुहुन्छ, कति विद्यार्थी हुनुहुन्छ? हामी अहिले प्राध्यापकहरू लगभग 90 जना हो र टिचिङ स्टाफ, नन टिचिङ स्टाफ हाम्रो 16 जना हुनुहुन्छ र विद्यार्थी सङ्ख्या भनेको चाहिँ अहिले लगभग 32-33 हो। जस्तो कोरोना कहरका कारण समग्र शिक्षा क्षेत्र र यस सुकुना बहुमुखी क्याम्पसलाई परेको आर्थिक असरको बारेमा के भन्नुहुन्छ? धन्यवाद मणिजी। अहिले हामीले जुन भोगिरहेको समस्या, कोरोनाको समस्या, यो एकदमै जटिल रूपमा देखा परेको छ हाम्रो लागि र विश्वव्यापी समस्या भएर पनि सबभन्दा बढी प्रभावित क्षेत्र भनेको शिक्षा क्षेत्र देखिन्छ, जहाँ जमघट भएर चाहिँ शिक्षा लिने दिने काम हुन्छ र जमघट हुँदाखेरि कोरोनाको सङ्क्रमण चाहिँ बढ्ने स्थिति छ। त्यसले गर्दा हामीले नियमित रूपमा विद्यार्थीहरूलाई कक्षामा राखेर पठन पाठन गराउन सक्ने स्थिति छैन र त्रिविले नियमित रूपमा गर्नुपर्ने जुन भर्ना, परीक्षा लगायतका सेड्युलहरू निकाल्न सकिरहेको छैन। त्यसले गर्दाखेरि यसको असर चाहिँ क्याम्पसको आर्थिक पक्षमा टटकारो रूपमा परेको छ। विद्यार्थीहरूले परीक्षा फारम भरेर शुल्क तिर्नुपर्ने समयमा त्यो गर्न सकिरहेका छैनन्। समयमा चाहिँ कक्षामा भर्ना गर्ने अवस्था छैन। त्यसको असर चाहिँ अहिले हाम्रो आर्थिक अवस्थामा परेको छ। त्यसैले गर्दाखेरि अहिले हामीले शिक्षक तथा कर्मचारीहरूको पारिश्रमिक पनि यहाँ दिन सक्ने अवस्थामा छैन अहिले। त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त? अब यो क्याम्पसमा धेरै मान्छेहरू आश्रित हुनुहुन्छ, रोजीरोटीको कुरा छ, अरू आम्दानीको स्रोत छैन उहाँहरूसँग। अब यसलाई सधैँभरि यसरी नै लान सकिन्छ कि व्यवस्थापन गर्दै हुनुहुन्छ? अब हाम्रो अपेक्षा चाहिँ यो कोरोनालाई हामी छिट्टै व्यवस्थापन गर्न सक्छौँ अथवा कोरोनाको समस्या चाहिँ छिट्टै हल हुन्छ, त्यसपछि हामी नियमित शैक्षिक कार्यक्रममा फर्किन सक्छौँ भन्ने अपेक्षा हो। यदि त्यसो भयो भने हाम्रो समस्याहरू समाधान भइहाल्छन्।
अब त्यो समस्या कोरोनाको समस्या समाधान नभएको स्थितिमा यथास्थितिमा चाहिँ हामीले हाम्रो आर्थिक अवस्थालाई व्यवस्थापन गरेर जान अत्यन्तै कठिन छ। सामान्य अवस्थामा जस्तो शिक्षकहरूलाई तलब दिन सकिने स्थिति हुँदैन, कर्मचारीहरूलाई तलब दिन सक्ने स्थिति हुँदैन, अन्य स्रोतहरूबाट पनि त्यति ठुलो रकम प्राप्त गर्न सकिन्छ भन्ने अवस्था देखिँदैन। हाम्रो अब अपेक्षा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारबाट पनि सहयोग भएदेखि हुन्थ्यो भन्ने। कस्तो खालको सहयोग चाहनुहुन्छ? 3 तहको सरकार छ अहिले, यति अप्ठ्यारो परिस्थिति परेको छ, एउटा शिक्षा क्षेत्रमा सुन्दर रैचाको गहनाको रूपमा परिचय छ सुकुना बहुमुखी क्याम्पस, यो सरकारले के गरिदिएदेखि हुन्थ्यो जस्तो लागेको छ? थ्याङ्क यू। अब यो भन्दा अगाडि पनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारबाट सहयोग आएकै हो र त्यो सहयोगलाई हामीले चाहिँ यो भौतिक निर्माणको लागि प्रयोग गर्ने गरेका थियौँ। अब परेको हाम्रो समस्या भनेको चाहिँ भौतिक निर्माण भन्दा पनि यो तलब रोजीरोटीकै समस्या हो। त्यसले गर्दाखेरि हाम्रो जनशक्तिलाई यो तलबकै व्यवस्थापनको लागि केही आर्थिक रकमहरू उपलब्ध भएदेखिलाई हामीलाई सहज हुने स्थिति देखिन्छ र यसको लागि हामी प्रदेश सरकार, केन्द्र सरकारलाई आग्रह गर्ने पक्षमा पनि छौँ र सहयोगको आशा पनि छ। जस्तो मुलुक 6 महिनाभन्दा बढी लामो समयदेखि लकडाउन भयो, अहिले लकडाउन अलिकति खुकुलो भएको अवस्था छ, तर एक किसिमको डर मान्छेमा छँदैछ। अब भनिदिनुहोस् कि यस क्याम्पसको पठन पाठनलाई कसरी अगाडि बढाउँदै हुन्छ? कस्तो कस्तो मापदण्ड छ? सुरक्षा विधिहरू कस्तो छ? यहाँ पढ्न आउने विद्यार्थीहरू कसरी सुरक्षित भएर पढेर घर जाने? हजुर, धन्यवाद। अब पठन पाठन चाहिँ प्रत्यक्ष रूपमा फेस टु फेस बसेर पठन पाठन गर्ने अवस्था अहिले छैन र कोभिडको प्रोटोकलले पनि त्यही भन्छ। हामी त्यो प्रोटोकलको पालना गरिरहेका छौँ र अहिले पठन पाठन सञ्चालन गर्ने भनेको चाहिँ अनलाइनबाट हो अथवा यो सिकाइ सहजीकरणका विभिन्न उपायहरू छन्, ती उपायहरू अपनाउने हो। त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण भरपर्दो भनेको अहिले अनलाइन देखिएको छ र हामीले अहिले विशेष गरेर सेमेस्टर सिस्टमका कक्षाहरू अनलाइन माध्यमबाट सञ्चालन गरिरहेका छौँ र डिन अफिसको पनि निर्देशन त्यही छ। त्यसअनुसार अहिले हामीले एमएडका सबै सेमेस्टरका भन्नाले चालु रहेका, एमबिएसका पनि चालु रहेका सबै सेमेस्टरका अनि बिबिएका पनि हाम्रोमा अहिले 2टा सेमेस्टर रहन्छ, 2टै सेमेस्टरका अनि बिएड आइसिटीका त्यसै गरेर बिएससीका कार्यक्रमहरू इयरली सिस्टम पनि बिएससीका अनलाइन क्लासहरू भइरहेका छन्। कक्षा 12 साइन्सको पनि हामीले अनलाइनबाट कक्षा सञ्चालन गरिरहेका छौँ र अब नयाँ भर्ना भएका विद्यार्थीहरूलाई पनि त्यही ढङ्गले अहिलेलाई अनलाइन माध्यमबाटै कक्षा जस्तो यहाँले अनलाइनको कुरा गर्नुभयो, अनलाइनको प्रसङ्गमा जोडेर थप कुराकानी गर्नुपर्दा अनलाइन सबै अभिभावकको, सबै विद्यार्थीको पहुँचमा नभएको गुनासो आइरहेछ। सही कुरा हो, त्यो एकदम छैन। किनभने हामीले चाहिँ हठात एक्सिडेन्टली अनलाइन क्लासमा जानु परेको, हामीले पूर्वाधार तयार गरेर अनलाइन क्लासमा गएका होइनौँ र अहिलेको विषम परिस्थितिमा सिकाइको वैकल्पिक उपायहरूमध्ये बेस्ट उपाय यही हो भन्ने ठहर गरेर अनलाइन क्लासमा गएका हौँ र अनलाइन क्लासमा जाँदाखेरि चाहिँ अहिलेको अवस्थामा अधिकतम विद्यार्थीहरूले फाइदा लिन सक्छन् भन्ने हो। तर पहुँचको सन्दर्भमा चाहिँ सबै अभिभावक र विद्यार्थीको पहुँचमा यो अनलाइन क्लास छैन, अवश्य पनि छैन। तर पनि अनलाइन क्लासबाट हामीसँग भएका विद्यार्थीहरूमध्ये अधिकतमलाई सिकाइ सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले मात्रै हामीले यो अनलाइन क्लास गरेका हौँ। यो अनलाइन कक्षा पहुँचमा छैन भनेर कुरा गरिरहँदाखेरि अब यसलाई पहुँचमा ल्याउन, व्यवस्थित गर्न, प्रभावकारी बनाउन चाहिँ के गर्नुपर्छ? अब यसको लागि त सरकारले पनि केही निर्णयहरू, नीतिहरू लिनुपर्छ होला। जस्तो कि अहिले पनि यो नेपाल टेलिकमसँग युनिभर्सिटी ग्रान्ट्स कमिसनले एउटा सम्झौता गरेको छ अरे र यो ह्याप्पी लर्निङ भन्ने प्याकेज विद्यार्थीहरूको लागि
वितरण गरेको छ भन्ने आइरहेछ। अब यस्ता खालका विद्यार्थी मैत्री कार्यक्रमहरू चाहिँ सरकारको पक्षबाट पनि ल्याउनुपर्छ। जस्तो सर यो कोरोना कहरको असहज परिस्थितिमा +2 को भर्ना अभियानलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ? अहिले हामीले कक्षा 11 मा विद्यार्थीहरू भर्नाका लागि आवेदन खुलाएका छौँ र हामीले चाहिँ विद्यार्थीहरूलाई अहिले एकैपटक फारम भरेर जम्मा गरेर इन्ट्रान्स लिने कुरालाई त्यो कुरा गरेनौँ हामीले। अब यो कोभिड-19 को प्रोटोकललाई ध्यानमा राखेर विद्यार्थीहरू सिधै आएर फारम भर्न सक्छन्, सोसियल डिस्टेन्स मेन्टेन गरेर फारम भर्न सक्छन् र उनीहरूको ग्रेड सिटलाई हेरेर कुन फ्याकल्टीमा अध्ययन गर्न उनीहरू योग्य छन् त्यस आधारमा हामी एडमिसन गरिरहेका छौँ। जस्तो यो कोरोनाको कहर त छँदैछ, कोरोना पनि निश्चित बिन्दुमा पुगेर ओह्रालो लाग्न सक्छ कुनै बेला। हामीले देश विदेशको उदाहरण पनि हेरेका छौँ, महसुस पनि गरेका छौँ। अहिले कोरोनाबाट मान्छे मरिहाल्दैन, मान्छे बाँच्छ भन्ने केही आशाका कुराहरू पनि आए, उपचारपछि तुरुन्तै निको हुने पनि भइरहेछ हैन। यति हुँदाहुँदै यो कोरोनाको कुरालाई अलिकति बिर्सेर क्याम्पसका आगामी योजनाको बारेमा के भन्न चाहनुहुन्छ? अलिकति निराशाको वातावरण छ अहिले वास्तवमा भन्यो भने, तर पनि यसलाई थाती राखेर भोलि सामान्य स्थिति अक्कै पक्कै पनि हुन्छ। भोलि सामान्य स्थिति भएको अवस्थामा हामीले चाहिँ यो समुदायमा स्थापित जुन हाम्रो कलेज छ यो कलेजलाई चाहिँ अझै राम्रो बनाउँदै लानुपर्छ भन्ने अवधारणाका साथ अगाडि बढिरहेका छौँ। अब त्यसको लागि चाहिँ हामीले यहाँनिर यसको भौतिक पक्षलाई सुदृढ गरेर लाने अनि यहाँको पठन पाठनको गुणस्तरलाई अझै सुधार गरेर लाने कुरालाई नै मध्यनजर गरेर भावी दिनमा आवश्यक योजनाहरू तयार गरेर जानुपर्छ भन्ने हामीले ठानेका छौँ। अब बिस्तारै हामी एउटा यसको भविष्यको नक्साङ्कन गर्ने अथवा एउटा कम्प्रिहेन्सिभ मास्टर प्लान बनाउने अवस्थामा पनि छौँ। तर स्ट्र्याटेजिक प्लान बनाउने, कम्प्रिहेन्सिभ मास्टर प्लान बनाउने र अगाडि बढ्ने, त्यसै अनुरूप अगाडि बढ्ने लामो एउटा लङ रनको योजना बनाएर अगाडि जाने पक्षमा छौँ। तर त्यसको लागि चाहिँ सम्पूर्ण सरोकारवालाहरूसँग व्यापक छलफल गर्नुपर्ने भएकोले अहिलेको अवस्थामा एकै ठाउँमा बसेर छलफल गर्न नसक्ने स्थितिमा हामीलाई अत्यन्तै असहज महसुस भइरहेको छ। सामान्य अवस्था हुने बित्तिकै हामी त्यो इन्टेन्सिभली त्यो छलफल गरेर त्यस्ता योजनाहरू बनाएर जान्छौँ र यहाँ अब साधारण मात्रै होइन प्राविधिक शिक्षाहरूको लागि पनि हामी तुरुन्तै निर्णय गरेर पहल गर्नुपर्छ भन्ने पक्षमा गइरहेका छौँ। यो सुकुना बहुमुखी क्याम्पस प्रदेश नम्बर 21 भन्दा ठुलो अनि बहुचर्चित क्याम्पसको रूपमा पनि हामीले लिएका छौँ। हामीले मात्रै होइन देश विदेशमा पनि यसको चर्चा भएको छ। यति हुँदाहुँदै यो क्याम्पसको बारेमा समाजले हेर्ने दृष्टिकोण कस्तो भएको पाउनु भएको छ अनि समग्रमा भनिदिनुहोस् यो क्याम्पसका समस्या कस्ता छन्? हजुर, अब यो हाम्रो क्याम्पसको विषयमा अरूले मूल्याङ्कन कसरी गरिराख्नु भएको छ, समुदायले कसरी गरिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अब हामीले आफैले यो क्याम्पस चाहिँ अव्वल छ भनेर भन्नुभन्दा अरूले मूल्याङ्कन गरेर भनिदिनु राम्रो कुरा हो। जहाँसम्म लाग्छ यो क्याम्पसको मूल्याङ्कन राम्रो होस् भन्ने हिसाबले नै हामी यहाँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र आगामी दिनमा पनि त्यो गर्ने नै छौँ। र के भन्नुभयो एउटा क्वेसन बिर्सेँ। ठिकै छ आइसक्यो कि हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ। यो कोरोना कहरको समयमा आफ्ना प्यारा विद्यार्थी, अभिभावक र सरोकारवालालाई के भन्न चाहनुहुन्छ? धन्यवाद मणिजी। अब यो हामीले नसोचेको समस्या अहिले हामी सामना गरिरहेका छौँ र यो अवस्थामा कसैले पनि आत्तिएर पनि काम बन्दैन। त्यसले गर्दाखेरि संयम धारण गरौँ र समस्यालाई एकदम बुद्धिमत्तापूर्ण ढङ्गले समाधान गरौँ। विद्यार्थीहरू अहिले घर घरमा छन्, अभिभावकहरूले ती विद्यार्थीहरूलाई घरमै पनि केही सिक्ने वातावरण बनाइदिनु भयो भने धेरै राम्रो हुन्छ।
हामी अनलाइन क्लास गर्दैछौँ। अनलाइन क्लास गर्नको लागि पनि घरमा एक किसिमको सिकाइ वातावरण बन्नुपर्छ। त्यो वातावरण अभिभावकज्यूहरूले घरमा निर्माण गरिदिनु भयो भने हाम्रो उद्देश्य पुरा हुन्छ। त्यसको लागि म अभिभावकज्यूहरूलाई धेरै धेरै अनुरोध गर्छु र हामीले सकेसम्म गर्नुपर्ने विद्यार्थीहरूको सिकाइको लागि गर्नुपर्ने प्रयासहरू अधिकतम रूपमा गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्छु। घरमै भए पनि लत छाड्नु हुँदैन, सुरक्षित रहँदै आफ्नो शिक्षाका दैनिक क्रियाकलापलाई जोड दिनुपर्छ भन्न चाहनुहुन्छ। एक्ज्याक्टली। ल, धन्यवाद। धन्यवाद।